Now, dear people, मेरो प्रिय मित्र, we see all kinds of celebrations. हामी चारैतिर नै चाडहरूको कुराहरू हामीले देखिराखेका छौँ And many of our celebrations अनि हाम्रो धेरै चाडहरू चाहिँ produce nothing of a positive, concrete benefit to anybody. धेरै समय हाम्रो चाडहरूले फाइदाका कुराहरू ल्याउँदैनन्। Commercialism has become more and more central in these festivals. अनि यो चाडहरूमा चाहिँ व्यापार वाणिज्यको कुराहरू एकदमै केन्द्रित बनेर गइरहेको छ। So you may say the shopkeepers are the happiest तपाईहरूले भन्न सक्नुहुन्छ कि दोकानदारीहरू चाहिँ एकदमै खुसी छन् and the manufacturers. अनि कुरा निर्माण गर्नेहरू। But my friends, तर मेरो प्रिय मित्र, what is the purpose of some of our festivals? हाम्रो चाडहरूको मुख्य उद्देश्यहरू चाहिँ के हो? Is anything which speaks of salvation coming out of them? के कुनै पनि चाडहरूले मुक्तिको बारेमा बताउँदछ? Nobody seems to think of that. कसैले पनि यो कुरामा सम्झँदैनन्। Well, people imagine that they will gain some merit by overeating, I suppose. कतिजना मानिसहरूले सम्झन्छन् धेरै खाएर उनीहरूले उनीहरूको जीवनमा फाइदा ल्याउँदछन्। Now, that overeating produces salvation is most absurd. ज्यादा भन्दा ज्यादा खाएर उद्धार प्राप्त गर्न चाहिँ धेरै ठाउँहरूमा मनाइराखेका छन्। Making shopkeepers happy and imagining that God is happy दोकानदारहरूलाई खुसी बनाएर चाहिँ हामी सम्झन्छौँ हामी परमेश्वरलाई खुसी तुल्याइराखेका छौँ। is still more absurd. अनि यो कुरालाई त अझै धेरै मान्यता दिइराखेका छन्। But where is personal salvation? तर व्यक्तिगत उद्धारको कुराहरू चाहिँ कहाँ छ? Oh, let us begin a new agitation saying India against corruption. हामीले ठुलो आन्दोलन सुरु गरौँ कि भारत भ्रष्टाचारको विरुद्ध। But when you come to the Christmas happening, जब तपाईँ बरादिनको नजिक आउनुहुन्छ, what was expected by antiquity and by the prophecies? जब तपाईँ बरादिनको नजिक आउनुहुन्छ, अगमवक्ताहरूले अगमबानीद्वारा के भनेका छन्? He who will take away all sin and the sinful nature is going to come into this world. यो संसारमा आउने सबै पापहरूलाई उठाइ लैजाने। See, even the definition of sin is so vague, it is not there. अनि यो यस्तो कुरा छ कि पापको परिभाषा चाहिँ शक्तिशाली छैन। People say, oh, that man is a liar. मानिसहरूले भन्दछ त्यो मानिस झटुवा हो, Oh, that fellow takes too much in bribes. त्यो मानिसले धेरै घुस लिन्छन्, This man is keeping another woman yet a little distance from his house. उसको घरदेखि अलिक पर यो मानिसले अर्को स्त्री राखेको छ। But there is no conscience, no repentance towards God. तर उनीहरूको विवेकमा परमेश्वरप्रति क्षमा माग्ने कुराहरू छैन। That this is grievous to God. अनि परमेश्वरतर्फ रुनको लागि हामीलाई यो कुराले बाध्य तुल्याउँछ। It's simply not there. अनि यो कुराहरू चाहिँ त्यहाँ छैन। So sin has no sting about it. पापको कुनै खिल छैन, There's no definition of it. त्यहाँनिर यसको कुनै परिभाषा छैन। There is one universal belief
Okay, everybody does so. अनि यो सबै कुरालाई लिएर चाहिँ ब्राह्मणीय विचार यही छ कि सबैले यो कुरा गर्छ। In fact, many people gain comfort by seeking company in sin. पापमा सहभागी भएर कतिपय मानिसहरूले आफैलाई सुरक्षित महसुस गर्छन्। Let us look at the practical implication. हामी अहिले यथार्थतामा यसलाई हेरौँ। When you go to a court जब तपाईँ कोर्टमा जानुहुन्छ and know that you have been defrauded by your neighbor of half an acre, तपाईँले त्यति बेला थाहा गर्नुहुन्छ कि तपाईँको छिमेकीले तपाईँको आधा एकर जमिन because you happen to be away from the town for some years, धेरै वर्षसम्म तपाईँ आफ्नो ठाउँदेखि टाढा जानुभएकोले the boundaries of your neighbor began to move right into your property. तपाईँको सिमानातर्फ तपाईँको छिमेकीको सिमाना बढेर आउँछ। All right. ठिकै छ। What kind of judge do you desire? तपाईँले कस्तो खालके न्यायाधीश You go to चाहनुहुन्छ? your lawyer तपाईँ उकिल कहाँ and the जानुहुन्छ? lawyer says, उकिलले भन्छ you just wait a little more अहिले एकछिन पर्खनुहोस्, because the sitting judge who is going to come is an upright man. अहिले एकैछिनमा नै एक न्यायाधीश आउँदै हुनुहुन्छ जो एकदमै असल हुनुहुन्छ। You can't corrupt him. तपाईँले उसलाई घुस दिन सक्नुहुन्न। So we will bring in our case before him. अनि हामी हाम्रो मुद्दालाई उहाँको अघि ल्याउनेछौँ। Yes, you want a truthful man. तपाईँले विश्वासयोग्य मानिस चाहनुहुन्छ। Oh, a woman told me yesterday एक स्त्रीले मलाई हिजो भनिन् that her husband was a most wicked man. उहाँको पति चाहिँ एक दुष्ट मानिस थिए। In 2 months, 2 महिनामा he was tired of his bride. आफ्नो दुलहीसँग थकित भइन्। So he started his wicked life all over again, अनि उसले आफ्नो दुष्टता फेरि पनि सुरु गर्न लागिन्। beating her, उसलाई कुटेर, tormenting her, उसलाई सताएर, till she could not bear it anymore. जब उसले यो कुरा सहन सक्दिन And then he pushed her away. अनि उसलाई छोडेर, Now, my dear friends, मेरो प्रिय मित्र, such things are becoming more and more common. यस्तो कुराहरू चाहिँ एकदमै अहिले कमन भइरहेको छ। And the parents of a boy like that say, अनि यस्तो खालके केटाहरूको मातापिताले भन्छ my son is a very good fellow. मेरो छोरा त एकदमै असल छोरा हो, But you see, that girl is not a good girl. त्यो केटी ठिक छैन, We will find another girl and get him married, हामी उसको लागि अर्को केटी हेर्छौँ अनि बिहा गरिदिन्छौँ। which is what they did. अनि यस्तै खालके कुराहरू उनीहरू गर्छन्। You see, friends, मेरो प्रिय मित्र, God has ordained that you should have a virgin. परमेश्वरले तपाईँको लागि कुमारी राख्नु भएको छ And that virginity is precious before God. अनि त्यो कुमारीपना चाहिँ परमेश्वरको अघि बहुमूल्य छ। In fact, वास्तवमा we are told in the Bible, हामीलाई बाइबलमा भनिएको छ flee fornication. व्यभिचारदेखि भाग। Now you see, people flee into fornication. तर आजको दिनमा मानिसहरू व्यभिचारमा भाग्दछन् And that is what cinema and the television promote. अनि आजको दिनमा सिनेमा र टेलिभिजनले यो कुरालाई बढावा दिइराखेका छन्। And we have magazines which say, oh, it's very difficult to find a virgin. अनि म्यागजिन्सहरूमा पनि आजको दिनमा कुमारीहरू प्राप्त गर्नु साह्रो परिराखेको छ। Listen, friends, मेरो प्रिय मित्र सुन्नुहोस्, when Jesus comes into your life, जब प्रभु येशू ख्रीष्ट तपाईको जीवनमा आउनुहुन्छ
Oh, you will have a happy family. तपाईको एउटा खुसी परिवार हुन्छ When you marry in the will of God, जब परमेश्वरको योजनामा तपाईँ विवाह गर्नुहुन्छ there will not be fighting in your family. तपाईको परिवारमा झगडा हुँदैन। Now, you don't need a festival to make you happy. तपाईलाई खुसी बनाउनको लागि तपाईलाई कुनै पनि चाडको आवश्यकता पर्दैन। You don't have new clothes or costly golden ornaments to make you happy. तपाईलाई महँगो महँगो कपडा अनि सुन चाँदी आवश्यकता पर्दैन। But तर Jesus gives purity and a new heart. प्रभु येशू ख्रीष्टले तपाईलाई नयाँ हृदय अनि शुद्धता दिनुहुन्छ। What a wonderful thing this is. कस्तो अचम्मको कुरा हो यो। Now that is Christmas. अनि यो चाहिँ बडा दिन हो, Christ being born into your heart. प्रभु येशू ख्रीष्ट तपाईको हृदयमा जन्म लिनु। Now we see that when Simeon, who was waiting for the Savior, सिमोनले जब उद्धारकलाई पर्खिराखेका थिए, when he at last saw the child, जब उसले अन्तमा त्यस बालकलाई देखे, what did he say? उसले के भने? Second chapter of Luke, verse 30. लुका 2 अध्याय 30औं पद, For my eyes have seen your salvation. अब मेरो आँखाले तपाईको उद्धारलाई देखेको छ। Look at that. यसलाई हेर्नुहोस्, Just taking Jesus into his arms, प्रभु येशू ख्रीष्टलाई आफ्नो हातमा लिनु भएर what did he say? उहाँले के भन्नुभयो? For mine eyes have seen your salvation. तपाईको उद्धारलाई अब मेरो आँखाले नै देखेको छ। Now, so when you look at Jesus, जब तपाईँ येशूलाई हेर्नुहुन्छ, you see your salvation. तपाईले आफ्नो मुक्ति देख्नुहुन्छ। Now, when you trace the life of Jesus, जब तपाईले येशूको जीवनलाई विचार गर्नुहुन्छ, what compassion! कस्तो अनुग्रही, How he even wept when he saw those sisters weeping. प्रभु येशू ख्रीष्ट रुनुभयो जब लाजरसका दिदीहरू रोइराखेका थिए, Because their only brother died. किनभने उनीहरूको एकमात्र भाइ मरेका थिए। Jesus wept. प्रभु येशू ख्रीष्ट रुनुभयो। Now, here is a personal Savior who gets involved in your detailed sorrows. तपाईको यहाँनिर व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ जो चाहिँ तपाईको दुःखमा सम्हालित हुनुहुन्छ। Not just somebody who puts up his hand and say, bless you, brother, bless you. यस्तो खालके होइन कि जसले आफ्नो हात राख्छ अनि आशिष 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 भनेर भन्छ। But तर he became sin for us. उहाँ हाम्रो लागि पाप बन्नुभयो। He was wounded for our transgression. उहाँले हाम्रो लागि चोटहरू सर्नुभयो। My friend, मेरो प्रिय मित्र, you know, having lived a very hypocritical life, धेरै समयसम्म पाखण्डी जीवन जिएर when Jesus showed me all my hidden life, जब प्रभु येशू ख्रीष्टले मेरो गोप्य जीवनहरूलाई देखाइदिनु भयो, what happened? के भयो? I went to him and confessed all my sins. म उहाँ कहाँ गएँ अनि मेरो सबै पापहरूलाई मानिलिएँ। My deceit, मेरो छल गर्ने कुराहरू, my lies. मेरो ढाँट्ने कुराहरू, Oh, my sin was ugly. मेरो पापहरू घिनलाग्दो थियो। And the love of the cross अनि प्रभु येशू ख्रीष्टको क्रुसको प्रेम was such that it broke me. मलाई टुक्रा टुक्रा तुल्याए। What? के Could Jesus love a wretch like me? के प्रभु येशू ख्रीष्टले म जस्तो घिनलाग्दो व्यक्तिलाई प्रेम गर्नुहुन्छ?
My dear friends, मेरो प्रिय मित्र, with that encounter with Jesus, प्रभु येशू ख्रीष्टसँगको त्यो भेटले He brought peace and forgiveness into my life. उहाँले प्रेम र क्षमालाई मेरो जीवनमा ल्याउनु भयो। He showed me that my salvation had come. उहाँले मलाई देखाउनु भयो कि मेरो मुक्ति आएको छ। Money and salvation have nothing to do with each other. पैसा र उधारको सम्बन्ध एका दुस्रामा छैन। Money makes the tradespeople happy. पैसाले व्यापारीहरूलाई खुसी तुल्याउँछ। You think God is made happy with your gold? के तपाईको सुनले तपाईको परमेश्वरलाई खुसी तुल्याउँछ? Oh no. त्यसो होइन। What is God satisfied with? परमेश्वर कुन कुरासँग सन्तुष्टि हुनुहुन्छ? Your offering of a broken and a contrite heart. तपाईको चूर्ण र दीन हृदय। Now, does a normal church ever think of such an offering? के एउटा साधारण मण्डलीले यस्तो खाले कुरा सम्झन्दछ? No. होइन। Oh, they're happy. Many people have come. अनि धेरै मानिसहरू आए, उनीहरू खुसी हुन्छन्। And maybe their offering is quite generous or quite huge. हुनसक्छ उनीहरू दिनको लागि अति नै अघि छन् अनि धेरै पनि छन्। Maybe there was a good message. हुनसक्छ त्यहाँनिर सुन्दर समाचारहरू हुन्छ। But salvation is not the issue. तर मुक्तिको कुरा नै हुँदैन। What is that? यो के हो? Religion without your personal salvation. तपाईको व्यक्तिगत मुक्ति बिनाको धर्म। A God who does not give you personal salvation. यदि तपाईको ईश्वरले तपाईलाई व्यक्तिगत उद्धार दिँदैन भने What do you want with such a God for? यस्तो खालको ईश्वरलाई तपाईँ के राख्नुहुन्छ? To decorate your wall? तपाईले आफ्नो भित्तालाई सजाउनुहुन्छ? Or what for do you want a God that does not give you victory over sin? पापको विरुद्धमा तपाईलाई छुटकारा दिँदैन। कस्तो खालको ईश्वर हो यो तपाईको? That what is the meaning of God? परमेश्वर भनिनुको अर्थ के हो? God is a figment of your imagination. के परमेश्वर चाहिँ तपाईले सम्झनु He भएको is जस्तो a हो? kind of sentimental delight. के तपाईको विचारमा आए जस्तै कुराहरू हो? He is some kind of ancestral sign of good luck. के पिता पुर्खाले मानि आएको भाग्यको कुरा जस्तै हो? What is that? यो के हो? Is God just a token? के एउटा परमेश्वर चाहिँ दान हो? Or is he a God who loves you? अथवा एउटा ईश्वर जसले तपाईलाई प्रेम Now गर्नुहुन्छ? listen, सुन्नुहोस्, that very concept that God is love is not there. परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा नै त्यहाँनिर छैन। Do you know how many people turn to Jesus in our prisons? कतिजना मानिसहरू चाहिँ उनीहरू जेलखानामा परिवर्तन हुन्छ तपाईलाई थाहा छ? Never go back to crime. उनीहरूले कहिले पनि हत्या गर्दैनन्। God has forgiven them. परमेश्वरले उनीहरूलाई क्षमा दिएका They छन्। come out and become very valuable members of society. अनि उनीहरू समाजमा आएर एकदमै महत्त्वपूर्ण व्यक्तिहरू बन्दछन्। Now that is Christmas. अनि यो चाहिँ बडा दिन हो। Christ in you. प्रभु येशू ख्रीष्ट तपाईँ भित्र, Christ being born into you. तपाईको हृदयमा प्रभु येशू ख्रीष्टको जन्म। And then look at the flow of love. अनि तपाईले त्यहाँदेखि हेर्नुहोस् प्रेम कसरी I बहन्छ। knew a big drunkard. एउटा मध्य पिउने व्यक्तिलाई म जान्दछु। One night the Lord Jesus spoke to him. एक रात प्रभु येशू ख्रीष्ट उहाँसँग बात गर्नुभयो। The next morning, अनि भोलि बिहान his eyes, which could never read print, began to read print.
उसको आँखाले पढ्न सक्दैन थियो, तर आज बिहान पढ्ने सक्ने भयो। And then अनि he began to heal the sick. बिरामीहरूलाई निको गर्न लागे। God showed him प्रभु येशू ख्रीष्टले देखाउनु भयो that he had a special work for him. उहाँको लागि एउटा विशेष काम छ। His sister came उसको बहिनी आए, and became very ill in his house, उसको घरमा नै एकदमै बिरामी भए and she died. अनि ऊ मरिन्। But तर what happened? के भयो? This man said, "Why should my sister die in my house? मेरो घरमा नै मेरो बहिनी किन मर्ने? I am going to call on God." म परमेश्वरमा चित्कार गर्न गइराखेको छु। So when he called on the Lord Jesus, जब प्रभु येशू ख्रीष्टलाई चित्कार गर्न लागे, his sister rose again. अनि उसको बहिनी फेरि जी उठे। Now that was not the only happening. अनि यो मात्र भएको होइन, Several others. धेरै अरूहरू पनि। How amazing. कस्तो अचम्मको कुरा! God is love. प्रभु येशू ख्रीष्ट प्रेम हुनुहुन्छ। And all flesh shall see the salvation of God. अनि सबै व्यक्तिले नै परमेश्वरको उद्धारलाई देख्न You पर्छ। have a part in this. तपाईको पनि यसमा भाग छ, I have a part in this. मेरो पनि यसमा भाग छ। We have to show all mankind how much God loves them. हामीले सबै मानिसहरूलाई देखाउन पर्छ कि परमेश्वरले उनीहरूलाई कतिको प्रेम गर्नुहुन्छ। Our duty is not to produce suicide bombers or any destructive weapons. हाम्रो उद्देश्य चाहिँ भातपुङ्ग पार्ने व्यक्तिहरू या हतियारहरू बनाउने होइन। Our sword is the sword of love. हाम्रो तलवार चाहिँ प्रेमको तलवार हो। And nobody can fight against love. अनि प्रेमको विरुद्धमा कसैले पनि लडाइँ गर्न सक्दैन। I tried to fight, मैले यसको विरुद्धमा लड्न खोजेँ, but oh, before the love of the cross, क्रुसको प्रेमको अघि I saw my wickedness and turned to Jesus. मैले मेरो दुष्टतालाई देखेँ अनि येशूमा म फर्केँ। My dear friend, मेरो प्रिय मित्र, let this be a real Christmas. यो चाहिँ साँच्चीकै क्रिसमस होस्। I will seek Christ's salvation. म प्रभु येशू ख्रीष्टको उद्धारलाई खोजी गर्नेछु। I will taste it. म यसलाई चाख्नेछु। I will make my friends to taste it. मेरो साथीहरूले पनि यसलाई चाख्नेछ। May God help you. परमेश्वरले तपाईँलाई सहायता गरून्। Let us pray. हामी प्रार्थना गरौँ। Holy Father, पवित्र परमेश्वर, bring love into the hearts of these dear people. यी मानिसहरूको हृदयमा प्रेम ल्याउनुहोस्। We can't even understand the love of the cross. हामी क्रुसको प्रेमलाई हामी बुझ्न पनि सक्दैनौँ। The sinless Savior, पापै बिनाको उद्धारक, dying as my प्रायश्चित बलि, प्रयासित बलिको रूपमा मेरो सट्टामा मर्नुभयो। to deliver me from my lies, deceit, wickedness. मेरो सबै दुष्टता र छलको कुराहरूबाट मलाई बचाउनलाई। So help us and help all the hearers. यहाँ भएको हरेक जनालाई नै सहायता गर्नुहोस्। In Jesus' name.